नमस्कार र विशेष यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार टक्राउँदै र आज गणतन्त्र दिवसको सबैमा शुभकामना सन्देश र आज हामी मिडियाको अघि आउनु एउटा मुख्य कारण के रहेको छ भनेदेखि हाम्रो यस दार्जिलिङ भेगको हाम्रो आफ्नै प्रतिभा पल्लवी सिङ्गोपज्यू र वर्ल्डमा पहिलो पल्ट भएको नेपालमा आयोजना भएको है रियालिटी सो द पोएट आइडलमा सहभागिता जनाइराख्नु भएको छ र खुसीको कुरा के छ भनेदेखि उहाँ पोएट आइडलको टप 14 अगुवाई सेलेक्ट भइसक्नु भएको छ र हामी सर्वप्रथम त उहाँलाई बधाई टक्राउँदछौँ यही च्यानलको मार्फत र विशेष उहाँको अर्को एपिसोड आउन हामी माझ आउन गइरहेको छ र यसै शुक्रबार बेलुकी 8:30 उहाँको नेक्स्ट राउन्डको एपिसोड टेलिकास्ट हुँदैछ लाइभ टेलिकास्ट हुँदैछ द पोएट आइडलको पेजबाट र सम्पूर्ण है हाम्रो यस भेग दार्जिलिङ भेग साथै सम्पूर्ण नेपाली मानिसहरूप्रति हामी यही अपिल गर्न चाहन्छौँ कि उहाँ एक उम्दा आर्टिस्ट हुनुहुन्छ र उहाँले एकदमै मिठो प्रकारले प्रस्तुति दिएर यो प्लेटफर्ममा पुग्नु भएको छ र हामी एकदमै गर्व गरेर भन्न सक्छौँ र नेक्स्ट एपिसोडमा पनि अवश्य उहाँले आफ्नो दमदार प्रस्तुति दिएर आउनुहुनेछ र सबैले उहाँको प्रस्तुतिलाई हेरिदिने साथै यहाँदेखि अघि बढाउनुको निम्ति उहाँलाई भोटको एकदमै नितान्त आवश्यक परेको हुनाले गर्दाखेरि हामी गुर्दुङवासी लगायत सम्पूर्ण यस वरिपरि क्षेत्रका मानिसहरू अघि आएर है उहाँलाई विशेष भोट गरिदिनुहुन्छ भने हामी यही च्यानल मार्फत अपिल गरिरहेका छौँ र भोट गर्नुको लागि हामी उहाँको एपिसोड टेलिकास्टपछि भोटिङ लाइन्सहरू खुल्ला रहनेछ द ओएसआर कनेक्ट एप र खल्ती एप र भोटिङ डिटेल्सको बारेमा हामी तपाईँहरूलाई बादमा भिडियो सेयर गर्नेछौँ र अहिले हामी के भन्न लागिरहेछौँ भनेदेखि तपाईँहरू सबैले ओएसआर कनेक्ट एप डाउनलोड गरेर तपाईँहरूले त्यो एपद्वारा उहाँको पर्फर्मेन्स पछि भोट गर्न सक्नुहुनेछ र तपाईँले 5 फ्री भोट गरेर उहाँलाई उहाँको प्रस्तुति हेरेर 5 फ्री भोट गरेर उहाँलाई अघिल्लो राउन्डसम्म हामी सबैले लान सक्नेछौँ साथै खल्ती एपबाट पेड भोटको पनि प्रावधान रहेको छ र त्यो प्रोसेस अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि हामी तपाईँहरू समक्ष गुगल पे नम्बर सेयर गर्न लागिरहेका छौँ र त्यही नम्बर मार्फत तपाईँहरूले हामीमा सहयोग गर्नुभयो भनेदेखि हामी उहाँलाई पेड भोट पनि गरेर यो पोएट आइडलको सोमा धेरै अघिसम्म लगेर यस क्षेत्रको नामलाई अझै यस क्षेत्रलाई अझै गौरवपूर्ण स्टेजमा उहाँले जुन चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको छ र उहाँलाई सफलताको शिखरसम्म पुर्याउन हामी तपाईँहरू सबैको सहयोगले गर्दा अवश्य सक्छौँ भन्ने सहयोगको अपेक्षा साँचेका छौँ र अहिले चाहिँ हामीले यस बिजनबारी भेगको गुर्दुङ लगायत वरिपरि क्षेत्रबाट वाट्सएप ग्रुप बनाएर हामी कनेक्ट हुँदैछौँ धेरैजना साथीहरूसँग कनेक्ट भइसकेका पनि छौँ र पर्सि है उहाँको मतलब फ्राइडे इभिनिङ उहाँको पर्फर्मेन्स बादमा चाहिँ हामी स्याटरडे चाहिँ यस सम्पूर्ण क्षेत्रमा हामी एउटा अवेरनेस क्याम्प जस्तै गरेर घुमेर प्याम्पलेटहरू बाँडेर चाहिँ एउटा प्रचार गर्ने हामीले त्यो निधो पनि गरेका छौँ साथै यस भेगको जति पनि साहित्यिक ग्रुपहरू हुनुहुन्छ सङ्घ संस्थाहरू हुनुहुन्छ है जसले साहित्यप्रति रुचि राख्नुहुन्छ र उहाँहरूले अवश्य नै पल्लवी सिङ्गोपज्यूको कवितालाई मन पराउनुहुन्छ र त्यो कविता हेरेर उहाँहरूले पनि भोट गरेर साथै हाम्रो क्षेत्रको सम्पूर्ण समुदायले नै उहाँलाई भोट गरेर अघि लानुहुन्छ भनेर हामीले अपेक्षा पनि साँचेका छौँ।